यहाँ अनि कक्षा बाह्रको एकाउन्टको सेकेन्ड च्याप्टर सेल एन्ड सेल क्यापिटल अफ अ कम्पनी जुन हाम्रो सेकेन्ड च्याप्टर रहेको छ हो यो च्याप्टरमा रहेर हामीले यो भिडियो प्रेजेन्ट गर्दैछौँ र यो च्याप्टरमा हामीले बेसिकली तिनवटा कुरा पढ्नुपर्छ तिनवटा च्याप्टर पढ्नुपर्छ मतलब यहाँ पहिला सुरु हामीले एउटा पढ्नुपर्छ इस्यु अफ सेयर फर क्यास एउटा पार्ट यो अर्को पार्ट हामीले फोरफिचर एन्ड रिस्यु अफ सेयर भनेर पढ्छौँ होइन अर्को हामीले फोरफिचर एन्ड रिइस्यु अफ सेयर लास्टमा हामीले एउटा पढ्नुपर्छ इस्यु अफ सेयर फर अदर देन क्यास यहाँ तिनवटा पार्ट छ हेर्नुहोस् यो च्याप्टरमा हामीले तिनवटा पार्ट पढ्नुपर्छ र यो भिडियो चाहिँ हामी अहिलेलाई इस्यु अफ सेयर फर क्यासमा आधारित भएर यो भिडियो बनाइरहेका छौँ यस पछाडिको आउँदो भिडियोमा हामी यो च्याप्टरलाई अथवा यो टपिकहरूलाई पनि कभर गर्छौँ र अब आज हामी के गर्छौँ भन्दाखेरि यो जुन च्याप्टर छ यो च्याप्टरमा रहेको एउटा पार्ट जुन छ इस्यु अफ सेयर फर क्यास यसको कन्सेप्चुअल कुराहरू यसको फर्मेटको कुराहरू प्लस हामी ओल्ड इज गोल्ड यानि कि पुरानो क्वेसन ब्याङ्कहरू जुन छ त्यहाँबाट दुई तिनवटा क्वेसनहरू सल्भ गरेर हामी प्रेजेन्ट गर्छौँ र अब जाउँ इस्यु अफ सेयर फर क्यास सेयर भनेको अथवा सेयरमा लगानी गर्नु भनेको कम्पनीको ओनर बन्नु हो तपाईँ एउटा कतिको ओनर हुनुहुन्छ तपाईँसँग धेरै सेयर छ तपाईँको ओनरसिप धेरै भयो तपाईँसँग थोरैको एमाउन्टको सेयर छ भने तपाईँ थोरै एमाउन्टको ओनर हुनुहुन्छ जे होस् तपाईँसँग कुनै कम्पनीको सेयर छ भने तपाईँ ओनर हुनु हो अब कम्पनीले सेयर उठाउँदैछ हामीले यहाँ जुन जर्नल इन्ट्रेस्ट बनाउनु पर्छ जर्नल इन्ट्री बनाउँदाखेरि हामी सेयर होल्डर होइन हामी अन द बिहाफ अफ कम्पनी भएर हामीले जर्नल इन्ट्री बनाउँछौँ है अब यहाँ कस्तो क्वेसन आउँछ भन्दाखेरि जस्तो कम्पनीले जुन सेयर इस्यु गर्दैछ त्यसको पार भ्यालु त्यो सेयरको पार भ्यालु एउटा सेयरको मानिलियो रुपियाँ 100 रुपियाँ छ एउटा सेयरको एक्चुअल प्राइस भनेको 100 रुपियाँ छ सेयरको वान युनिट अथवा एक किता भनौँ यसको पार भ्यालु 100 रुपियाँ छ अब यो 100 रुपियाँ कम्पनीले कसरी उठाउँछ आफ्नो सेयर होल्डरसँग पब्लिकलाई सेयर होल्डर बनाइदिइरहेको छ अब कसरी उठाउँछ एप्लिकेसनमा मानिलियो एप्लिकेसनमा उसले 30 रुपियाँ भएर माग्न सक्छ त्यसपछि एलोटमेन्ट भन्न सक्छ एलोटमेन्टमा मानिलियो अर्को 50 रुपियाँ भन्न सक्छ अनि त्यस पछाडि अर्को हुन्छ फर्स्ट एन्ड फाइनल कल यसरी पैसा माग्नु अथवा सेयरमा जुन पैसा हाल्नुपर्ने हुन्छ त्यो एमाउन्टहरू यसरी उठाउन सक्छ जस्तो यो चाहिँ 20 रुपियाँ 100 रुपियाँ उठाउनु छ एप्लिकेसनमा 30 एलोटमेन्टमा 50 फर्स्ट एन्ड फाइनल कलमा 20 हो यसरी उठाउन सक्छ र टोटल कति उठायो 100 यसरी 100 रुपियाँको सेयर 100 उठाउँछ भने यो पारमा इस्यु गरे हो भनेर बुझ्नुपर्छ तर कहिलेकाहीँ डिस्काउन्टमा पनि इस्यु गरे हुन सक्छ प्रिमियममा पनि इस्यु गरे हुन सक्छ डिस्काउन्टमा गऱ्यो भने 100 होइन कि 90 उठाउँछ क्या 90 यानि कि 100 ठाउँमा 90 उठायो भने कम्पनीले डिस्काउन्टमा इस्यु गरेर रहेछ र 100 ठाउँमा 100 होइन कि 100 पनि बढी के जस्तो 100 ठाउँमा 110 120 हो यस्तोमा उठाएको छ भने यो चाहिँ प्रिमियममा इस्यु गरेर रहेछ भन्नुपर्छ अब यहाँ के बुझौँ भने जुन यो डिस्काउन्टको केस जुन यो प्रिमियमको केस सस्तोमा बेच्ने बढीमा बेच्ने हो यो डिस्काउन्ट र प्रिमियमको केस जहिले पनि हामीले एलोटमेन्टमा हिसाब गर्छौँ यदि डिस्काउन्ट हुन्छ एलोटमेन्टमै डिस्काउन्ट हुन्छ यदि प्रिमियम हुन्छ एलोटमेन्टमै प्रिमियम हुन्छ जोडिन्छ हो त्यो कुराहरू हामीले यहाँ बुझ्नुपर्छ अब जाउँ फर्मेटमा है फर्मेटमा पहिला सुरु हामीले के बनाउनु पर्छ जर्नल इन्ट्रिज क्वेसनले सोध्ने पनि जर्नल इन्ट्रिज भनेर सोध्छ यसको फर्मेट जर्नल इन्ट्रिज लेख्नुहोस् डेट पार्टिकुलर्स एलएफ लेजर फोलियो डेबिट इन रुपीज क्रेडिट इन रुपिज डेबिट क्रेडिट एलएफ पार्टिकुलर्स डेट यसरी हाम्रो फर्मेट जुन जर्नलकै फर्मेट हो त्यो फर्मेट हामी यहाँ लेख्छौँ अब अघि मैले भनिसकेँ यहाँ एप्लिकेसनमा पैसा उठाइन्छ त्यसपछि एलोटमेन्टमा उठाइन्छ त्यसपछि फर्स्ट एन्ड फाइनल कलमा उठाइन्छ अब जर्नल इन्ट्रीमा जाउँ है पहिला सुरु अन सेयर एप्लिकेसन पहिला सुरु सेयर एप्लिकेसनमा जाउँ म तपाईँलाई एउटा सिन दिन्छु जस्तो कम्पनीले 10,000 वटा सेयर एउटाको 10 रुपियाँ 10,000 वटा सेयर एउटाको 10 रुपियाँ अनि यो चाहिँ उसले कसरी उठाउँदैछ अरे भन्दाखेरि एप्लिकेसनमा 5 रुपियाँ
एलोटमेन्टमा 3 रुपैयाँ फर्स्ट एन्ड फाइनल कलमा 2 रुपैयाँ हो यसरी उठाउँदैछ भने पहिला सुरु एप्लिकेशनमा के हुन्छ भन्दाखेरि 10,000 त कम्पनीले माग्यो तर ठ्याक्कै एक्ज्याक्टली 10,000को एप्लिकेशन आउँछ भन्ने त छैन भनेपछि यो 10,000को ठाउँमा कहिले काहीँ कम्पनी हुन सक्छ अथवा 10,000 ठ्याक्कै पनि हुन सक्छ र नर्मली के हुन्छ 10,000 भन्दा बढी जति इस्यु भएको छ त्योभन्दा बढी एप्लिकेन्टहरू हामीले पाउन सक्छौँ अब जस्तो पहिला सुरु कम्पनीले 10,000 सेयर इस्यु गरे पब्लिकले आउनुहोस् सेयर हाल्नुहोस् भनेर इस्यु गर्छ र सेयरको कति रुपियाँ हो 10 रुपियाँ त्यो 10 रुपियाँ पनि एकमुष्ट माग्ने होइन पहिला सुरु एप्लिकेसनमा पैसा हाल्नुहोस् 5 रुपियाँ त्यसपछि एलिफेन्टमा 3 रुपियाँ हाल्नुहोस् त्यसपछि फर्स्ट एन्ड फाइनलमा 2 रुपियाँ हाल्नुहोस् यसरी 10 रुपियाँ हाल्नुहोस् भनेर इस्यु गर्न सक्छ कि हो त्यही सिनारियोमा पहिला सुरु हामीले एप्लिकेसनमा भर्छौँ र अब एप्लिकेसनमा भर्दाखेरि के हुन सक्छ भने पहिला सुरु तपाईँले लेख्नुपर्छ ब्याङ्क एकाउन्ट डेबिट जस्तो कम्पनीले सेयर माग्यो क्या खुला कम्पनी सेयर खुलाउँदाखेरि मान्छेहरूले पैसा हाल्छन् या भट्टाबाट एप्लिकेसनको लागि पैसा हाल्छन् र पैसा हाले चाहिँ कम्पनीले पैसा पाउँछ कम्पनीको ब्याङ्क एकाउन्टमा पैसा आउँछ पैसा आएपछि के भन्छौँ हामी त ब्याङ्क एकाउन्ट डेबिट र यो के को नाममा आएको टु सेयर एप्लिकेसनको नाममा आयो र एमाउन्ट फिलअप गरिदिनुहोस् बिङ सेयर एप्लिकेसन मनी रिसिप्ट बिङ सेयर एप्लिकेसन मनी रिसिप्ट जस्तो अहिले मैले भनेको केसमा के थियो 10,000 सेयर एउटाको 10 रुपियाँ एप्लिकेसनमा 5 रुपियाँ छ तर जस्तो एप्लिकेसन चाहिँ के आयो भन्दा 10,000 इस्यु गरे हो तर मानिलियो 10,000 इस्यु गर्दाखेरि धेरैले आवेदन दिए क्या एप्लिकेसन धेरै भयो आवेदन धेरै आयो जस्तो 15,000 आवेदन आयो 10,000 मागेको 15,000 आवेदन आयो भने पैसा पाउने बेला त 15,000 केही राख्नुपर्छ नि त किनभने 15,000 पैसा आएको छ हो तपाईँले यहाँ के राख्नुपर्छ 15,000 × 5 यसरी तपाईँले राखिदिनुपर्छ अहिले त खेर हामी फर्मेटमा छौँ सोल्युसन त यस पछाडि हामी गरिहाल्छौँ अब के हुन्छ भने नि सेयर एप्लिकेसनमा पैसा त आयो ब्याङ्क एकाउन्ट डेबिट टु सेयर एप्लिकेसन भनेर हामी चढाइसक्यौँ सेयर एप्लिकेसनमा पैसा आयो अब सेयर एप्लिकेसनको पैसालाई हामी बाँड्छौँ क्या बाँड्ने कसरी यो जुन क्रेडिटमा छ यसलाई टक्कै डेबिटमा ल्याउनुहोस् सेयर एप्लिकेसन एकाउन्ट डेबिट र एमाउन्ट जति हुन्छ यो डेबिटमा चढाइदिनुहोस् है पहिला सुरु ब्याङ्क एकाउन्ट डेबिट टु सेयर एप्लिकेसन कति पैसा आउँछ त्यो राखिदिनुहोस् र यो आएको पैसालाई अब हामी बाँड्ने हो र बाँड्ने कसरी भन्दाखेरि टु सेयर क्यापिटल अब जस्तो मैले फेरि अर्को एउटा सिन दिएँ 10,000 मागेको तर आयो कतिवटा 15,000 सेयरको लागि एप्लिकेसन आयो अब के हुन सक्छ भने 15,000 पनि छुट्याइदिएको हुन्छ क्या 15,000 पनि जस्तो 5,000 5,000 पर्यो अनि अर्को 6,000 5,000 पर्यो र अर्को 4,000 चाहिँ पर्दै परेन नि हो यसरी दिएको हुनसक्छ जस्तो 10,000 मागेको 15,000 सेयरको लागि आवेदन आयो 15,000 दिन त मिल्दैन किनभने इस्यु कतिवटा गरेको 10,000 गरेको 10,000 दिन सकिन्छ तर आयो 15,000 अब बाँड्ने कसरी भन्दाखेरि 5,000 दियो 5,000 जसले एप्लाई गरेको थियो 5,000 पायो र अर्को 6,000 हामीलाई पुराटा बेसिसमा के 6,000 हालेको तर सेयर पढ्न त पर्यो नपरेको पनि होइन पढ्न त पर्यो तर हालेको जति परेन क्या 6,000 लागि हालेको तर कमको लागि पर्यो 6,000 लागि एप्लाई गरेको 5,000 मात्रै पर्यो हो यसलाई हामी पुराटा भन्न सक्छौँ अनि अर्को चाहिँ के हुन्छ भन्दाखेरि 4,000 हालेको तर पढ्दै परेन अब जसले सेयरको लागि पैसा हाले हुन्छ सेयरै परेन एप्लिकेसनमा उसलाई सेयरै एलोटेड भएन भने उसले पैसा फिर्ता पाउँछ अनि जसले जतिको लागि हाले उसको त्यति नै पऱ्यो भने चाहिँ उसको त पैसा बढी पनि भएको छैन प्लस उसले फिर्ता पाउने कुरा पनि भएन तर यहाँ एउटा हेर्नुहोस् त 6,000 लागि हालेको 5,000 मात्रै पऱ्यो सपोज है 6,000 लागि एप्लाई गरेको थियो 5,000 पऱ्यो 5,000 पो पैसा तिर्ने हो त उसले त 6,000 लागि तिरिसके हुन्छ त्यो 1,000 जुन उसले बढी तिरिएछ नि हो यो बढी तिरेको पैसा अहिले एलोटमेन्टमा चढाइन्छ क्या किनभने अहिले केमा पैसा हालेको एप्लिकेसनमा पैसा हाल्यो एप्लिकेसनमा बढी पैसा हाल्यो बढी पैसा हालेको छ भने त्यो बढी पैसा हामी कहाँ चढाइदिन्छौँ एलोटमेन्टमा चढाइदिन्छौँ किनभने पछि फेरि एलोटमेन्टमा उठाउनै बाँकी छ पछि उठाउनु भन्दा उसले अहिले नै त्यो बढी एक्सेस जुन पैसा छ त्यो पैसा आफै होल्ड गरेर राख्छ यहाँदेखि कि यो पैसा हामी कहाँ चढाउँछौँ एलोटमेन्टमा चढाउँछौँ अहिले हामी फर्मेटमा छौँ सेयर एप्लिकेसन टक्कै यही एमाउन्ट राखिदिनुहोस् अब के हुने रहेछ टु सेयर क्यापिटल जुन वास्तविक जस्तो मैले यहाँ इक्जाम्पल दिँदा 15,000 एप्लाई गरेँ तर
आवेदन कतिवटाको लागि आएको थियो 10,000 को लागि यानि कि त्यो 10,000 चाहिँ तपाई के राख्नु पर्छ शेयर क्यापिटल शेयर क्यापिटलमा वास्तविक जुन इश्यू गरेको हो नि इश्यू गरेको शेयर यहाँ तपाईले राख्नु पर्छ जस्तो 10,000 वटा इश्यू गरेछ 10,000 राख्नुस् है टु शेयर अलॉटमेन्ट यो हुन पनि सक्छ नहुन पनि सक्छ है टु शेयर अलॉटमेन्ट यो कुन वक्तमा हुन्छ भन्दा जब एप्लिकेन्ट धेरै थिए इश्यू गरेको 10,000 आयो 15,000 यानि कि बढी शेयर भएको छ नि हो त्यो बढी भएको खण्डमा कहिलेकाहीँ प्रोराटा विशेषता बाढेको छ भने एप्लिकेशनमा पैसा बढी भयो बढी भएको पैसा फिर्ता दिँदैन त्यो केमा चढाइदिन्छ अलॉटमेन्ट त्यस्तो अवस्थामा टु शेयर अलॉटमेन्ट भनेर राख्नुपर्छ र कसैलाई शेयरै परेन क्या शेयरै परेन भने हामीले पैसा फिर्ता दिनुपर्छ कम्पनीले पैसा फिर्ता दिन्छ यानि कि पैसा गयो टु ब्याङ्क एकाउन्ट अघि पैसा आउँदा ब्याङ्क एकाउन्ट डेबिट थियो अब पैसा जसलाई शेयरै पर्दैन नि हो उसको पैसा फिर्ता गर्नुपर्छ र हामी त्यसलाई के भन्छौँ टु बैंक अकाउंट और लेख्नुस् बीइंग के गर्यौ त्यही हामीले भन्दा शेयर एप्लिकेशनमा जुन पैसा उठेको थियो शेयर एप्लिकेशन मनी ट्रान्सफर गरे हामीले बाँड्यौ के ट्रान्सफर गरे कहाँ कहाँ बाँड्यौ भन्दाखेरि ट्रान्सफर टु शेयर क्यापिटल एन्ड शेयर एलोटमेंट एंड रिजेक्टेड शेयर्स वर रिफंडेड के भो भन्दा हामीले शेयर एप्लिकेशन को पैसा शेयर कैपिटल शेयर एलोटमेंट बाढ्यो जसलाई शेयर परेको हुँदैन त्यसलाई चाहिँ हामी के गर्छौँ जसलाई रिजेक्टेड भएको छ नि रिजेक्टेड भएको सेयर्स जसलाई सेयरै पर्दैन हो उनीहरूको पैसा चाहिँ रिफन्ड गरेर फिर्ता दियो भनेको टु ब्याङ्क एकाउन्ट हो र यो चाहिँ तपाईँको के भयो सेयर एप्लिकेसनको जर्नल इन्ट्रीको फर्मेट फेरि एकचोटि हेर्नुहोस् ब्याङ्क एकाउन्ट डेबिट टु सेयर एप्लिकेसन हुँदो रहेछ र सेयर एप्लिकेसनलाई फेरि हामी बाँड्छौँ सेयर एप्लिकेसन टु सेयर क्यापिटल टु सेयर एलोटमेन्ट अनि के हुन्छ टु ब्याङ्क एकाउन्ट अब यस पछाडि हामी कहाँ जान्छौँ सेयर एलोटमेन्ट अब तर सेयर एलोटमेन्टलाई के बुझ्नुहोस् भने कहिलेकाहीँ यो पैसा जुन छ नि सेयर एलोटमेन्ट हामीले एप्लिकेसनमै सेयर एलोटमेन्टको पैसा अलिकति उठाइसक्यौँ क्या हो यो कुरालाई तपाईँले कन्सिडर गर्नुपर्छ अब फर्मेट जाउँ सेयर एलोटमेन्टको अन सेयर एलोटमेन्ट अघि एप्लिकेसनमा सिधै ब्याङ्क एकाउन्ट भएको थियो कि किनभने पब्लिकले आफै हाल्छन् कम्पनी इस्यु गरे पब्लिकले आफै भट्टाभट सेयरमा लगानी गर्छन् अब पढ्छ पढ्दैन एलोटेड हुन्छ हुँदैन त्यो आफ्नो ठाउँमा छ तर अब एलोटमेन्ट भनेको चाहिँ कम्पनीले माग्नुपर्छ क्या ल तिमीलाई सेयर परेको थियो एप्लिकेसनमा तिमीलाई हामीले सेयर एलोट गरेका थियौँ अब तिमीले एलोटेडमा पैसा तिर भनेर कम्पनीले पैसा माग्छ र पैसा माग्दाखेरि उसले डिस्काउन्ट पनि माग्न सक्छ प्रिमियम पनि माग्न सक्छ यो डिस्काउन्ट र प्रिमियम केस जहिले पनि एलोटमेन्टमा आउँछ हो अब त्यसको हामी जर्नल इन्ट्री बनाउँछ है कम्पनीले पैसा माग्छ के को लागि पैसा माग्छ त भन्दाखेरि सेयर एलोटमेन्ट एकाउन्ट डेबिट ल एलोटमेन्टको पैसा तिर भनेर माग्छ अब माग्दाखेरि कम्पनीले डिस्काउन्ट पनि माग्न सक्छ प्रिमियम पनि माग्न सक्छ क्या यदि डिस्काउन्ट पनि छैन प्रिमियम पनि छैन भने यसको फर्मेट भनेको अथवा जर्नल इन्ट्री भनेको टु सेयर क्यापिटल मात्रै हो के राखिदिनुहोस् बिङ सेयर एलोटमेन्ट मनी टु खास यति हो सेयर एलोटमेन्टको पैसा माग्यो अघि एप्लिकेसनमा जसलाई सेयर परेको थियो अब कम्पनीले पैसा माग्छ सेयर एलोटमेन्टको पैसा माग्छ र त्यो सेयर क्यापिटलमा ट्रान्सफर गरिदिएको हुन्छ र त्यो यसरी माग्यो अब माग्दाखेरि कहिले काहीँ क्वेसनमा डिस्काउन्टको केस आउन सक्छ अनि अर्को प्रिमियमको केस आउन सक्छ डिस्काउन्टको केस आयो भने डेटमा चढाइदिनुहोस् प्रिमियमको केसमा आयो भने क्रेडिटमा चढाइदिनुहोस् अब यदि डिस्काउन्ट पनि छैन प्रिमियम पनि छैन भने जस्ट हाम्रो फर्मेट यति हुन्छ सेयर एलोटमेन्ट एकाउन्ट डेबिट टु सेयर क्यापिटल ल डिस्काउन्टको केस छ सपोज लेखिदिनुहोस् डिस्काउन्ट अन इस्यु अफ सेयर एकाउन्ट डेबिट यदि डिस्काउन्टको केस रहेछ भने रहेछ भने मैले यहाँ एस्ट्रिक लगाइदिएको छु यसको अर्थ चाहिँ यो कम्पलसरी क्वेसनमा हुन्छ भन्ने छैन अब अर्को टु सेयर प्रिमियम अब डिस्काउन्ट छ भने अर्को केस के पनि हुनसक्छ प्रिमियम जस्तो 100 को ठाउँमा 110 उठाउँदैछ होइन
यो प्रिमियम पनि हुन सक्छ न हुन सक्छ छ भने राख्नुस् अब तपाईले यहाँ तल के राख्नु पर्यो नेरेसनमा के लेख्नु पर्यो भन्दा बिङ शेयर अलॉटमेन्ट मनी ड्यू यदि डिस्काउन्ट छ विथ डिस्काउन्ट यदि प्रिमियम छ विथ प्रिमियम भनेर राखिदिनुस् विथ के छ डिस्काउन्ट हो कि अथवा प्रिमियम हो त्यो टक्क चढाइदिनुस् है अब यो त पैसा माग्यो अब पैसा मागेपछि पैसा पाइन्छ यो माथिको जर्नलिटी भनेको कम्पनीले ल अलॉटमेन्टको पैसा तिर भनेर मागेको अब पैसा पाइन्छ है ल पैसा पाउँदाखेरि के हुन्छ बैंक अकाउंट डेबिट पैसा पाइन्छ हैन अनि केको नाममा पाको केको लागि भनेर पाको भन्दा शेयर अलॉटमेन्टको लागि भनेर पाको टु शेयर अलॉटमेन्ट ल अब हामी अलॉटमेन्टको पैसा तिर्यौं है भनेर उनीहरूले तिरेको कम्पनीले शेयर अलॉटमेन्टको लागि हामीले पैसा पायौं है भनेर लिएको ल पैसा आउँछ भने हामी के भन्छौँ बैंक अकाउन्ट डेबिट ख्याल गर्नुहोस् है ठ्याक्कै उल्टो भएको छ अघि एप्लिकेसनमा सुरुमै बैंक अकाउन्ट डेबिट टु शेयर एप्लिकेसन थियो अघि तर यहाँ चाहिँ तल छ है किनभने एप्लिकेसनमा पब्लिकले पहिला पैसा हाल्छ तर यहाँ चाहिँ के हुन्छ पहिला कम्पनीले पैसा माग्छ अलॉटमेन्टको लागि अनि बल्ल सेकेन्ड स्टेपमा हामी पैसा पाउँछौँ अब नर्मली कुरा त यति मात्रै हो तर अब कहिलेकाहीँ के केस आउन सक्छ भने नि कोही मान्छेले पैसा नतिर्न पनि सक्छ कि पैसा नतिर्न पनि सक्छ जस्तो उसलाई एप्लिकेसनमा शेयर परेको थियो तर उसले के कारणवश यो अलॉटमेन्टमा जब कम्पनीले पैसा माग्यो उसले बिर्स्यो कि अथवा उसले तिर्न सकेन कि उसको क्यापेसिटी भएन कि अथवा जेसुकै प्रब्लम होस् कोही मान्छेले अथवा कोही सेयर होल्डरले पैसा तिर्न सकेन भनेपछि त्यसलाई हामी भन्छौँ कल्स इन एरियर है कसैले पैसा तिर्न सकेन भनेको जति पैसा तिर्न सकेन भने त्यसलाई हामी भन्छौँ कल्स इन एरियर कल्स इन एरियर छ भने कल्स इन एरियर एकाउन्ट डेबिट भनेर चढाइदिनुहोस् अब यो पनि हुन पनि सक्छ नहुन पनि सक्छ अब अर्को केस पनि आउन सक्छ कि अर्को केस भनेको कल्स इन एडभान्स जस्तो हामीले भन्यो कम्पनीले पहिला सर एप्लिकेसनमा पैसा उठाउँछ त्यसपछि अलॉटमेन्ट त्यसपछि फर्स्ट एन्ड फाइनल कल पहिला सर त एप्लिकेसनको लागि पैसा हाल्ने हो त्यसपछि अहिले अलॉटमेन्टको पैसा तिर्दाखेरि कोही सेयरहरूले मानिलियो उसले फर्स्ट एन्ड फाइनल कलको पनि पैसा अहिले नै अलॉटमेन्टमै तिर्दियो क्या फर्स्ट एन्ड फाइनल कलको पैसा तिर्ने बेला भएको छैन उसले अहिले नै अलॉटमेन्टमा तिर्दियो क्या पहिले तिर्दियो भने त्यसलाई हामी भन्छौँ कल्स इन एडभान्स तिर्न सकेन कल्स इन एरियर भनिन्छ हेर्नुहोस् र पहिले तिर्दिन्छ भने त्यसलाई हामी के भन्छौँ कल्स इन एडभान्स यदि कल्स इन एडभान्स छ भने क्रेडिटमा राखिदिनुहोस् टु कल्स इन एडभान्स यो मान्छेले पहिले तिर्दिसक्यो क्या अब अहिले त हामीले पाइसक्यौँ पछि फर्स्ट एन्ड प्राइम फाइनल कलमा फेरि यो मान्छेले तिर्नेवाला छैन उसले एडभान्समा तिरिसक्यो है अब यो हामी कहाँ राख्छौँ क्रेडिटमा राख्छौँ यो कुराहरू बुझिदिनुहोस् है कल्स इन एरियर कसैले तिर्न सकेन कम्पनीले कल गर्दा ल तिर भन्दा पनि उसले तिर्न सकेन भने यो उसको के हो डेबिटमा गयो र यदि कसैले तिर्ने बेला भएको थिएन फर्स्ट एन्ड फाइनल कल पहिले तिर्दियो अलॉटमेन्टमै तिर्दियो पछि तिर्नुपर्ने कुरा अहिले तिर्दियो भने यसलाई हामी एडभान्स भन्छौँ यहाँनिर कल्स इन एडभान्स त्यो चाहिँ हामी क्रेडिटमा राख्छौँ अब यो पनि मैले एस्ट्रिकमा राखिदिएको छु यानि यो क्वेसनमा हुन पनि सक्छ नहुन पनि सक्छ छ भने राखिदिनुहोस् छैन भने यसमा तपाईँले केही टाउको दुखाइ गर्नु पर्दैन है अब लेखिदिनुहोस् हामीले अहिले पैसा पाएको हो नि त होइन बिङ सेयर केको लागि पैसा पाएको अलॉटमेन्टको लागि बिङ सेयर अलॉटमेन्ट मनी रिसिप्ट रिसिप्ट प्लस अब यदि कल्स इन एरियर कल्स इन एडभान्सको केस छ भने त्यो कुरा पनि अलिकति लेखिदिनुहोस् जस्तो कल्स इन एरियर छ कसैले तिर्न सकेन एक्सेप्ट सेयर होल्डर होल्डिङ अब क्वेसनले भन्ने रहेछ 200 सेयर भएको मान्छेले तिर्न नसक्या हो कि हो त्यो कुरा पनि यो न्यारेसनमा खुलाइदिनु भयो भने अझ बेटर हुन्छ है अब जाउँ का सेयर फर्स्ट एन्ड फाइनल कल सेयर फर्स्ट एन्ड फाइनल अब यहाँको फर्मेट भनेको अघि ठ्याक्कै एप्लिकेसनको जस्तै एप्लिकेसनमा के हुन्थ्यो भन्दा डिस्काउन्ट र प्रिमियमको केस आउँथ्यो यहाँ डिस्काउन्ट र प्रिमियमको केस आउँदैन बाँकी कुरा सेम हो है जस्तो पहिला कम्पनीले पैसा माग्छ केको लागि माग्छ सेयर फर्स्ट एन्ड फाइनल कल भनेर माग्छ एकाउन्ट डेबिट र पैसा तिर्नु भनेर माग्छ टु सेयर क्यापिटल र यहाँ डिस्काउन्ट प्रिमियमको केस आउँदैन त्यो डिस्काउन्ट प्रिमियम भनेको जहिले पनि अलॉटमेन्टमा मात्रै हुन्छ है ख्याल गर्नुहोस् अब यो पैसा मागेको ल सेयर
फर्स्ट एन्ड फाइनलको पैसा तिर्नु भनेर भनेको थियो बिङ सियर फर्स्ट एन्ड फाइनल कल मनी ड्यू. अब के भयो भन्दा नि पैसा त माग्यो, अब मान्छेहरूले पैसा तिर्छन्, पैसा तिरेपछि के हुन्छ अहिलेको जस्तै ब्याङ्क एकाउन्ट डेबिट हुन्छ. र के को लागि तिर्या हो त भन्दा पब्लिकले अथवा सेयर होल्डरले सेयर फर्स्ट एन्ड फाइनल कलको लागि तिर्या हो. त्यो त हेर्नुहोस् टु सेयर फर्स्ट एन्ड फाइनल कल एकाउन्ट. अब न्यारेसन लेखिदिनुहोस् अहिलेको जस्तै बिङ सेयर फर्स्ट एन्ड फाइनल कल मनी रिसिट. र अबको जस्तो कल्स इन एरियरको केस यहाँ पनि आउन सक्छ है. जस्तो कल्स इन एरियर छ भने तपाईँले डेबिटमा चढाइदिनुहोस् है. कल्स इन एरियर कसैले पैसा तिर्न सकेन भने तपाईँको ब्याङ्क ब्यालेन्समा कम पैसा आउँछ, डेबिट साइडमा कम हुन्छ. त्यही भएर के लेखिदिनुहोस् डेबिट साइडमा कल्स इन एरियर एकाउन्ट डेबिट भनेर चढाइदिनुहोस्. र यो चाहिँ हाम्रो के भयो फर्मेट भयो. अब जाउँ सोल्युसनमा. अब हामी यहाँ के गर्छौँ भन्दाखेरि दुई तिनवटा पुरानो क्वेसनहरू, एउटा इजी टाइपको क्वेसन, एउटा मिडियम टाइपको क्वेसन र एउटा अलिक गाह्रो खालको क्वेसन, सबै कभर हुने गरी हिसाबले हामी यहाँ ती क्वेसनहरू पास्ट क्वेसनहरू ओल्ड इज गोल्डको क्वेसनहरू हामी यहाँ सल्भ गरेर प्रेजेन्ट गर्छौँ. 2070 सेट डीको क्वेसन चाहिँ एउटा इजी क्वेसन हो. यस पछाडि हामी अलिकति लेभललाई अपग्रेड गर्दै अलिकति गाह्रो क्वेसन पनि सल्भ गर्छौँ. पहिला चाहिँ यो क्वेसन हेर्नुहोस् है. 2070 सेट यदि तपाईँसँग ओल्ड इज गोल्ड छ, क्वेसन ब्याङ्क छ भने त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ है. यहाँ क्वेसनले के भनेको छ पहिला यसरी क्वेसन बुझौँ अनि बल्ल हामी सोल्युसनमा जाउँ है. पहिला क्वेसन बुझौँ के भनेको छ भन्दाखेरि अ लिमिटेड कम्पनी इस्युड 1,00,000 सेयर्स. कम्पनीले कतिवटा इस्यु गर्यो? 1,00,000 सेयर इस्यु गर्यो, 1,00,000 सेयर माग्यो. तर अब 1,00,000 एउटा आवेदन आउँछ भनेर छैन, बढी पनि आउन सक्छ, कम पनि आउन सक्छ, अथवा ठ्याक्कै 1,00,000 पनि आउन सक्छ. सिचुएसन कन्डिसन जे पनि हुनसक्छ है. 1,00,000 उसले मागेछ अनि के भयो भन्दाखेरि अफ रुपिज 50 र एउटा सेयर, यो 1,00,000 रुपियाँ होइन कि 1,00,000 हो क्या, 1,00,000 युनिट्स हो, 1,00,000 सेयर्स हो है. र एउटा सेयर्सको कति प्राइस हो, टोटल प्राइस कति हो, एक्ज्याक्ट प्राइस पार प्राइस कति हो, 50 रुपियाँ हो. 1,00,000 सेयर माग्या हो, एउटा सेयरको एक्ज्याक्ट प्राइस भनेको 50 रुपियाँ हो. र यो 50 रुपियाँ चाहिँ एकैचोटि उठाउँदैन क्या. के भनेको छ भन्दाखेरि रुपिज 50 इज एट अ प्रिमियम अफ 20% पेबल एज पर्स. अब बुझ्नुहोस् है, 20% पेबल अनि प्रिमियम भनेको छ ल. प्रिमियम कति पर्सेन्ट छ? 20% छ अरे कि. प्रिमियम भनेको थपेर, उसले 50 होइन कि बढी लिन्छ, 50% बढी लिन्छ. जस्तो डिस्काउन्ट भइरहेको भए 50% कम लिन्थ्यो, प्रिमियम भन्छ भने 50% बढी लिन्छ. अब कति बढी लिन्छ भन्दाखेरि 20% बढी लिन्छ. यानि कि 50 को 20% भनेको कति हो हेर्नुहोस् त, 50 को 20% भनेको 10 रुपियाँ हो, 10 हो. 50 × 20% भनेको 10 हुन्छ होइन. यानि कि 50 रुपियाँको सेयर हो तर उसले कति लिँदो रहेछ भन्दाखेरि 10 रुपियाँ थपेर जम्मा 60 रुपियाँ लिँदो रहेछ. हेर्नुहोस् है, जम्मा कति लिन्छ? 60 लिन्छ. किन 60? 50 रुपियाँको सेयर हो प्लस 20% प्रिमियम. 50 को 20% भने 10 रुपियाँ हुन्छ, 10 रुपियाँ बढी लिन्छ. 50 10 बढी भनेको कति हुन्छ? 60. र अघि मैले भनेको छु फर्मेटमा पनि कुरा गरेको छु, यो प्रिमियम, यो डिस्काउन्ट, यो जुन बढी लिने जुन कम लिने हो, यस्तो कुराहरू जहिले पनि एलोटमेन्टमा हिसाब हुन्छ, सेयर एलोटमेन्टमा हिसाब हुन्छ. ल अब हेर्नुहोस् यो 60 रुपियाँ कसरी उठाउँछ है. क्वेसनले भनेको छ एज फलोज, एप्लिकेसनमा 10 रुपियाँ ल ठिक छ, 60 10 रुपियाँ यहाँ भइसक्यो, अनि एलोटमेन्टमा कति? 30 रुपियाँ. र एलोटमेन्टमा 30 रुपियाँ लिन्छ होइन, 30 र 10 कति हो? 40 भयो. अब रिमेनिङ कति हो 60 भने चाहिँ 20 रुपियाँ बाँकी छ, किनभने जम्मा त 60 रुपियाँ उठाउँछ प्रिमियम सहित. यानि कि फर्स्ट एन्ड फाइनल कलमा उसले 20 रुपियाँ उठाउँछ. अब सुन्नुहोस् है, यो 30 के पनि जोडेको छ भन्दा नि यो 30 हुन्छ, यो 30 प्रिमियम पनि जोडेको छ अरे, इन्क्लुडिङ प्रिमियम भनेको छ क्वेसनले, इन्क्लुडिङ प्रिमियम. अब प्रिमियम जोडेर 30 रुपियाँ भएको रहेछ नि, यानि कि यदि प्रिमियम नहुने हो भने यो 20 रुपियाँ हुँदो रहेछ, 10 रुपियाँ के भएको रहेछ प्रिमियम, किनभने प्रिमियम कति हो 50 को 20%, यानि कि 10 रुपियाँ रहेछ. के बुझ्नुहोस्, एलोटमेन्ट जुन 30 रुपियाँ हो, जुन यो प्रिमियम सहित भनेको छ, प्रिमियम 10 रुपियाँ हो, 50 को 20% भने 10 रुपियाँ हुन्छ, र वास्तवमा सेयर एलोटमेन्ट आफैमा कति रुपियाँ रहेछ त, 20 रुपियाँ रहेछ, प्रिमियम 10 रुपियाँ गरेर यो जम्मा 30 रुपियाँ भएको रहेछ. यसरी बुझ्नुहोस् है. अब जाउँ अर्को, कि फर्स्ट एन्ड फाइनल कलमा ब्यालेन्स एमाउन्ट बाँकी एमाउन्ट कति हो भने चाहिँ त्यही हो, बाँकी भनेको जम्मा 60 रहेछ. हेर्नुहोस्, 50 रुपियाँको सेयर 10 रुपियाँ प्रिमियम, जम्मा 60 हुन्छ. 60 एप्लिकेसनमा 10, एलोटमेन्टमा 30 प्रिमियम सहित गरेर, भनेपछि 30 र 10 40 हो, रिमेनिङ 20 रुपियाँ भनेको चाहिँ फर्स्ट एन्ड फाइनल कलमा त्यसरी उठाउँदो रहेछ. अब जाउँ के भयो त है क्वेसनमा.
एप्लिकेशन र रिसिट फर 110,000 अहिले मैले भने 1 लाख वटा इश्यु त गर्यो तर 1 लाख रे 1 लाख के आवेदन आए आवेदन कति वटा शेयर को लागि आयो अथवा एप्लिकेशन कति वटा शेयर को लागि आयो भन्दा 110,000 को लागि आयो हेर्नुस् है उसले मागेको 1 लाख वटा तर आयो कति 110,000 वटा अब के भन्छ भने नि एप्लिकेशन मा पैसा त आयो बढी आयो किनभने सुरुमा शेयर मा पैसा हाल्दाखेरि सबैले केमा पैसा हाल्छन् एप्लिकेशन मा पैसा हाल्छन् एप्लिकेशन मा 1 लाख को लागि मा आएको तर एप्लिकेशन मा पैसा आयो 110,000 यानी कि 10,000 को पैसा यो एप्लिकेशन मा रुपीस 10 रुपैया को दरले 10 रुपैया को दरले यो पैसा बढी आको छ अब यो बढी आको पैसा के हुन्छ त भन्दाखेरि क्वेशनले हामीले भनेको छ सेल्स एक्सेस मनी बढी भएको पैसा जुन यो हेर्नुस् त 1 लाख को लागि मा आएको 110,000 को लागि आवेदन आयो 10,000 वटा शेयर बढी आयो 10,000 शेयर को लागि बढी आवेदन आको छ यानी कि एउटा एप्लिकेशन मा कति रुपैया हुन्छ 10 रुपैया हुन्छ 10,000 वटा आवेदन बढी आएको छ एप्लिकेशन लागि बढी पैसा आएको छ यानी कि 10,000 10 यो एक्सेस मनी के भक्छ वे एडजस्टेड इन एलोटमेन्ट अब सुन्नुस् है पहिला सुरु पैसा हालिराछन् एप्लिकेशन मा पैसा बढी आयो 1 लाख को लागि आएको 110,000 को लागि आयो एप्लिकेशन मा जुन पैसा आयो यो बढी भएको पैसा कहाँ चढाइन्छ रे भन्दा एलोटमेन्ट मा चढाइन्छ किनभने जसलाई शेयर एप्लिकेशन मा पैसा परेको छ भोलि उसले एलोटमेन्ट मा तिर्नु पर्छ एलोटमेन्ट पछाडि फेरि फर्स्ट टाइम फाइनल कल मा तिर्नु पर्छ अब अहिले बढी आएको छ पैसा फिर्ता दियो फेरि माग्नु पर्छ हो त्यो झमेला नहोस् भनेर अहिले नै कम्पनीले के गर्दिन्छ एप्लिकेशन मा बढी आएको पैसा एलोटमेन्ट मा चढाइदिन्छ हो त त्यही भनेको छ एक्सेस मनी वेयर एडजस्टेड इन एलोटमेन्ट कल अनि फर्दर के भन्छ कल्स मनी वेयर ड्युली रिसिभ्ड र कल्स मनी जुन कम्पनीले पैसा माग्छ नि एलोटमेन्टको पैसा तिर्नुस् फर्स्ट टाइम फाइनल कलको पैसा तिर्नुस् हो यो भन्दाखेरि ड्युली रिसिभ जति भनेको त्यति नै पाइन्छ नतिर्ने मान्छे अथवा एडभान्समा तिर्ने मान्छे हो त्यस्तो कोही पनि छैन जति कम्पनीले माग्यो टाइममै सबैले पे गरेका छन् है अब हामीलाई के सोध्यो रिक्वायरमेन्ट जर्नल इन्ट्रिज फर एप्लिकेशन र अर्को के एलोटमेन्ट अब यहाँ फर्स्ट टाइम फाइनल कलको सोधेको छैन र यो क्वेशन भनेको एउटा इजी क्वेशन पनि हो र मार्क्स भनेको यसले जम्मा 3 मार्क्स क्यारी गरेको छ है नर्मली हामीले जुन यो यो टपिकबाट सोधिरहेको हुन्छ त्यो 6 मार्क्सको हुन्छ र यो सजिलो भएको कारणले गर्दाखेरि जम्मा 3 मार्क्स मात्र यसले क्यारी गरेको छ अब जाउँ सोलुसनमा है सोलुसनमा जाउँ पहिला सुरु त हाम्रो यहाँ डेट हुन्छ त्यसपछि हामी राख्छौँ पार्टिकुलर्स त्यसपछि एलएफ डेबिट र क्रेडिट र माथिपट्टि राखिदिनुहोस् यो हेडिङ जर्नल एन्ट्रिज जर्नल इन्ट्रिज डेट पार्टिकुलर्स एलएफ डेबिट क्रेडिट पहिला सर त हामीलाई के को जर्नल सोधिरहेको छ जर्नल इन्ट्रिज फर एप्लिकेसन यानि कि अब म लेख्छु अन शेयर एप्लिकेसन अब अहिलेको फर्मेट याद गर्नुहोस् त पहिला सुरु एप्लिकेसनमा पैसा पाइन्छ अनि पाएपछि बल्ल हामी बाँड्छौँ क्या भनेपछि यहाँ जहिले पनि के हुन्छ ब्याङ्क एकाउन्ट डेबिट के को लागि पाएको हो त भन्दा टु सेयर एप्लिकेसनको लागि पाएको हो नेरेसनमा लेखिदिनुहोस् बिङ सेयर एप्लिकेसन मनी रिसिभ्ड ल फर्मेट त यो हो है ब्याङ्क एकाउन्ट डेबिट टु सेयर एप्लिकेसन जहिले पनि सेयर एप्लिकेसनको केसमा सुरुको जर्नल इन्ट्रीको फर्मेट यही हो अब एमाउन्ट फिलअप गरौँ है हामीले मागेको कम्पनीले मागेको 1 लाख सेयरको लागि तर कतिले हाले त भन्दाखेरि 110,000 को लागि हाले मान्छेहरूले पब्लिकले होइन भनेपछि ब्याङ्कमा कतिको लागि पैसा 110,000 को लागि पैसा आयो 110,000 सेयरको लागि किनभने कम्पनी 1 लाख मागेको तर आयो कति 110,000 लागि एप्लिकेसन आयो जस्तै हेर्नुहोस् एप्लिकेसन रिसिभ फर 110,000 एप्लिकेसनमा कतिको लागि पैसा आयो भन्दा 110,000 लागि पैसा आयो र कतिको दरले आउँछ हेर्नुहोस् त क्वेसनले भनेको छ नि यहाँ एप्लिकेसनमा 10 एलेक्ट्रोनिकमा 30 इन्क्लुडिङ प्रिमियम अनि फर्स्ट टाइम फाइनल कलमा ब्यालेन्स एमाउन्ट हो क्वेसनले यसरी भनेको छ है यानि कि अब यहाँ के छ एप्लिकेसनमा एउटा सेयर बराबर कति रुपियाँ उठाउँदो रहेछ 10 रुपियाँ हो कतिवटा सेयरको लागि पैसा 110,000 जब यो कम्पनीले पैसा मागेको थियो 1 लाख आयो 110,000 को लागि अब ब्याङ्क एकाउन्ट डेबिट कतिको लागि पैसा आयो भन्दा 110,000 को लागि आयो कतिको दरले एप्लिकेसनमा हेर्नुहोस् क्वेसनले के भनेको छ 10 रुपियाँको दरले यानि कि एमाउन्ट कति हुन्छ इन्टु 10 110,000 सेयरको लागि पैसा आयो एउटाको 10 रुपियाँ भनेपछि कतिको 11 लाख
यो पनि कति राखिदिनुस् 100,000 10,000 लाख 10 लाख ला शेयर एप्लिकेशन को लागि भनेर बैंक अकाउंट मा यति पैसा आयो ठीक छ अब लेख्दिनुस् बीइंग शेयर एप्लिकेशन मनी रिसीभ अब नेक्स्ट स्टेप हामी के गर्छौं यो जुन एप्लिकेशन मा पैसा आको छ 11 लाख रुपैया यो 11 लाख रुपैयालाई हामी बाड्छौं र यसको फर्मेट के हुन्छ यही कुरालाई तपाई डेबिट मा राख्नुहुन्छ है शेयर एप्लिकेशन अब कहाँ राख्नुस् डेबिट मा शेयर एप्लिकेशन अकाउंट डेबिट कति थियो 11 लाख हो त्यही 11 लाख राखिदिनुस् 100,000 10,000 लाख 10 लाख अब हेर्नुस् है शेयर एप्लिकेशन हामीले 11 लाख उठाएको रहेछौ अब यो 11 लाखलाई हामी बाड्छौ क्या पहिला सुरु शेयर एप्लिकेशन अकाउंट डेबिट 11 लाख अब बाड्छौ कहाँ कहाँ बाड्ने भन्दाखेरि पहिला सुरु बाड्छ टु शेयर क्यापिटल अब शेयर क्यापिटल मा वास्तविक इश्यू गरेको शेयर राख्नुस् क्या तपाईले मागेको त खास 1 लाख वटा शेयर हो नि तर आएको कति 110,000 मागेको 1 लाख हो तर आए 110,000 अब शेयर क्यापिटल मा चाहिँ तपाईले जति माग्यो हो त्यति मात्र राख्नुस् के भनेपछि तपाईले मागे त खास 1 लाख वटा मात्र मागे हो नि 1 लाख इन्टु कतिको दरले मागे हो 10 को दरले मागे हो 1 लाख वटा शेयर को लागि 10 रुपैयाँ को दरले 10 लाख रुपैयाँ मागे हो तर तपाईले आए 110,000 वटा शेयर 10 को दरले 11 लाख आए भनेपछि तपाईले जति मागे हो त्यति मात्र राख्नुहुन्छ है यानि त्यो कति हुन्छ 10 लाख 1,100,000 10 लाख ओके शेयर एप्लिकेशन तपाईले 11 लाख उठाउनु भएको थियो त्यो डेबिट मा राखिदिनु भो त्यसपछि टु शेयर क्यापिटल वास्तविक मा चाहिँ तपाईले कतिको इश्यु गर्न खोजेको कति खासमा उठाउन खोजेको चाहिँ एक्ज्याक्ट कति हो त्यो राख्ने हो के तपाईले 1 लाख वटा माग्नु भएको थियो 10 को दरले 10 लाख अब हेर्नुस् 10 लाख मागेको ठाउँमा 11 लाख उठेको छ अब 1 लाख जुन बढी भएको छ त्यो बढी भएकोले हामी एक्सेस अमाउन्ट भन्छौ त्यो एक्सेस अमाउन्ट के भन्छ क्वेशनले भन्दा एक्सेस मनी वेयर एडजस्टेड इन अलॉटमेन्ट को यो बढी भएको पैसा चाहिँ कहाँ चढाइन्छ रे कहाँ एडजस्ट गरिन्छ रे अलॉटमेन्ट मा एडजस्ट गरिन्छ हेर्नुस् अहिले एप्लिकेशन मा पनि पैसा हाल्यो पछि त्यही मान्छेले अलॉटमेन्ट मा पनि तिर्नु पर्छ र यो बढी भएको पैसा कहाँ एडजस्ट गरिन्छ अलॉटमेन्ट मा एडजस्ट गरिन्छ अहिले अलॉटमेन्ट को लागि चढाइदिने पछि अलॉटमेन्ट मा लिने बेला चाहिँ यो अहिले चढाएको पैसा हामी लिदैनौ किनभने पहिले लिसकेको हुन्छ हो भने चाहिँ जुन 1 लाख रुपैयाँ बढी भएको पैसा कहाँ चढाउनुस् रे एक्सेस मनी वेयर एडजस्टेड इन अलॉटमेन्ट कल बढी भएको पैसा कहाँ चढाइन्छ अलॉटमेन्ट मा चढाइन्छ बढी कति भएको छ हेर्नुस् त 11 लाख उठाएको 10 लाख खास मागेको हो बढी भएको छ 1 लाख ठीक छ अब न्यारेसन लेख्दिनुस् बीइंग शेयर एप्लिकेशन मनी हामी के गर्यो भन्दाखेरि शेयर एप्लिकेशन मनी जुन शेयर एप्लिकेशन को लागि भनेर पैसा आएको थियो नि हो त्यो पैसालाई बीइंग शेयर एप्लिकेशन मनी कहाँ कहाँ ट्रान्सफर गर्यो भन्दा ट्रान्सफर टु कहाँ कहाँ ट्रान्सफर गर्यो टु शेयर क्यापिटल हेर्नुस् एउटा टु शेयर क्यापिटल अनि अर्को कहाँ शेयर अलॉटमेन्ट हो यति गरिदिनुस् हाम्रो के भयो शेयर एप्लिकेशनको जर्नल इन्ट्री सकिन्छ अब यस पछाडि हामी के गर्छौँ शेयर अलॉटमेन्टको जर्नल गर्छौँ र यो मैले मेटेँ अहिले के ख्याल गर्नुहोस् भने नि हामीले शेयर अलॉटमेन्टको लागि कति पैसा लिइसक्यौँ 1 लाख रुपियाँ लिइसक्यौँ क्या यो पछि शेयर अलॉटमेन्ट छ नि यसमा पाउनु पर्ने बेला हामीले 1 लाख रुपियाँ पाउँदैनौँ किनभने हामीले पहिले लिइसकेका छौँ अब जाउँ शेयर अलॉटमेन्ट अन शेयर अलॉटमेन्ट यहाँ चाहिँ पहिला कम्पनीले पैसा माग्नु पर्छ सिधै बैंक अकाउन्ट डेबिट हुँदैन जुन अघि एप्लिकेशन भएको थियो यहाँ हुँदैन यहाँ पहिला कम्पनीले पैसा माग्नु पर्छ तिम्रो तिर्ने बेला भयो त तिर भन्छ अब कम्पनीले पैसा माग्छ भने त्यसको जर्नल इन्ट्री के हुन्छ भन्दाखेरि के को लागि माग्ने हो शेयर अलॉटमेन्टको लागि माग्ने हो शेयर अलॉटमेन्ट अकाउन्ट डेबिट टु शेयर क्यापिटल फर्मेट त यो हो है शेयर अलॉटमेन्ट अकाउन्ट डेबिट टु शेयर क्यापिटल मानिलियो यो क्वेसनमा डिस्काउन्टको केस भइरहेको भए हामी डेटमा राख्थ्यौँ तर यहाँ हेर्नुहोस् यहाँ डिस्काउन्टको केस त छैन यहाँ त प्रिमियमको केस छ प्रिमियमको केस छ भने तपाईँले कहाँ राख्नु पर्यो क्रेडिट साइडमा राख्नु पर्यो है यदि डिस्काउन्टको केस छ भने डेटमा राख्ने यदि प्रिमियमको केस छ भने क्रेडिटमा राख्ने किनभने डिस्काउन्ट र प्रिमियमको केस जहिले पनि शेयर अलॉटमेन्टमा आउँछ र राख्नुहोस् टु शेयर प्रिमियम र यसरी तपाईँले जर्नल इन्ट्रीको फर्मेट तयार पार्नुहुन्छ र अब हामी के गर्छौँ एमाउन्ट फिलअप गर्छौँ मैले अलिकति यहाँ तल ग्याप राख्दै टु शेयर प्रिमियम
account. The first one is to share allotment account. This is to share capital, to share premium. अगे मैले के भनेको छु शेयर क्यापिटलमा तपाई वास्तविक राख्नुस् या तपाईले खास मागेको चाहिँ कति हो तपाईले मागेको 1 लाख वटा शेयर हो अनि वास्तवमा कति चाहिँ हो त के रियल कति हो जस्तो 30 रुपैयाँ त प्रीमियम जोडेर रहेछ नि प्रीमियम नजोड्ने हो भने प्रीमियम त 10 रुपैयाँ रहेछ प्रीमियम नजोड्ने भने 30 हैन कि कति रहेछ 20 रहेछ 20 रुपैयाँमा 10 रुपैयाँ प्रीमियम जोडेर जम्मा 30 भए रहेछ नि एलोटमेन्ट एलोटमेन्ट भनेको 30 रुपैयाँ हो र त्यो 30 रुपैयाँ 20 रुपैयाँ चाहिँ शेयर क्यापिटल रहेछ 10 रुपैयाँ चाहिँ के रहेछ शेयर प्रीमियम रहेछ यसरी बुझ्नुस् शेयर प्रीमियम 10 रुपैयाँ शेयर एलोटमेन्ट 30 रुपैयाँ छ भने शेयर क्यापिटल कति हो त 20 रुपैयाँ हो र यो पनि कति 1 लाख र यो पनि कति 1 लाख वटा शेयर ल अब 1 लाख वटा शेयरको हिसाब गर्छ है हामी किनभने 1 लाख 10000 को लागि आवेदन आथ्यो त्यो 10000 को बढी भएको पैसा हामीले एडजस्ट गरिसक्यौ अब कम्पनीले पैसा माग्दा 1 लाख जुन उले इश्यू गरेको थियो त्यति शेयरको लागि पैसा माग्छ है कति माग्छ हेर्नुस् त एलोटमेन्ट को लागि 1 लाख कतिको रेटले 30 को दरले माग्छ 1 लाख * 30 भनेको कति हुन्छ भन्दाखेरि 30 लाख 100,000 10,000 लाख 10 लाख ठीक छ अब जाउँ शेयर प्रीमियम अनि अब जाउँ के शेयर क्यापिटल अब यो 30 रुपैयाँमा के रहेछ भन्दा यो क्वेशनले भनेको छ 30 रुपैयाँमा इन्क्लुडिङ प्रीमियम प्रीमियम पनि जोडेर हो के अब प्रीमियम फेरि कति हो भन्दा क्वेशनले भन्यो हुन्छ 20% एउटाको 50 रुपैयाँ हो नि प्रीमियम 20% रहेछ 50 रुपैयाँको 20% भने 10 रुपैयाँ हुन्छ प्रीमियम अब यहाँ प्रीमियम कति रहेछ त 10 रुपैयाँ रहेछ यदि एलोटमेन्ट 30 रुपैयाँ उठाइन्छ भने 10 रुपैयाँ प्रीमियम रहेछ र शेयर क्यापिटल चाहिँ कति रहेछ त 20 रुपैयाँ यसरी बुझ्नुस् 30 मा 10 तपाईको शेयर प्रीमियम हो भने 20 चाहिँ के हो त शेयर क्यापिटल हो अब हिसाब गर्नुस् 1 लाख * 20 भनेको 20 लाख 10,000 लाख 10 लाख 1 लाख * 10 भनेको 10 लाख अब नेक्स्ट लेख्नुस् बीइङ शेयर एलोटमेन्ट मनी ड्यू ड्यू विथ प्रीमियम भनेर राख्नुस् है किन यो प्रीमियमको केस पनि छ यदि प्रीमियम डिस्काउन्टको केस नभए भए तपाईले के मात्र लेख्नु पर्थ्यो बिङ शेयर एलोटमेन्ट मनी ड्यू ल एउटा त भइहाल्यो अब यो कम्पनीले पैसा माग्यो ल प्रीमियम सहित पैसा तिर खासमा शेयर क्यापिटल 20 रुपैयाँ हो प्रीमियम 10 रुपैयाँ हो जम्मा तिमीले कति तिर्नु पर्छ 30 रुपैयाँ शेयर एलोटमेन्टमा यो 30 को दरले जम्मा 30 लाख रुपैयाँ तिर्नु पर्छ भनेर कम्पनीले पैसा माग्यो अब पैसा पाउने बेला भयो क्या पैसा पाउने बेला के हुन्छ बैंक अकाउंट डेबिट बैंक में पैसा आउँछ हैन र के को लागि भनेर आउँछ टु शेयर एलोटमेन्ट को लागि भनेर आउँछ कम्पनीले 30 लाख रुपैयाँ माग्यो 10 लाख प्रीमियम 20 लाख शेयर क्यापिटल हो जम्मा 30 लाख रुपैयाँ माग्यो र माग्दाखेरि बैंक अकाउंट डेबिट टु शेयर एलोटमेन्ट भनेर यसरी हामी आएको एन्ट्री देखाउँछौ अब एउटा कुरा के छ भने नि अघि यो भन्दा अगाडि जुन हामीले एप्लिकेशन गरेका थियौ त्यहाँ हामीले के गरेका थियौ जुन 1 लाख बढी भएको थियो नि एप्लिकेशनमा एप्लिकेशनमा 1 लाख बढी आएको पैसा हामीले एलोटमेन्टमा चढाइसक्यौँ यानि कि जसले धेरैको लागि सेयर हालेको थिए उनीहरूको पैसा त खास थोरै हाल्नु पर्ने धेरैको लागि एप्लाई गरेको थियो धेरै भएको पैसा फिर्ता पाएको छैन कम्पनी फिर्ता दिएको छैन त्यो धेरै भएको पैसा जुन 1 लाख रुपियाँ थियो अघि हामीले हिसाब गरेको त्यो एलोटमेन्टमा चढाइदिइसकेको छ भनेपछि तपाईँले यहाँ कति मागेको हेर्नुहोस् त 30 लाख मागेको 30 लाख माइनस अघि जुन हामीले एक्सेस एमाउन्ट भनेको थियो नि हेर्नुहोस् त एक्सेस एमाउन्ट हामीले एलोटमेन्टमा चढाएको थियो अघि एप्लिकेसनको जुन जर्नलमा पनि टु शेयर एलोटमेन्ट भनेर 1 लाख रुपियाँ राखेको थियो नि त हो त्यो 1 लाख रुपियाँ चाहिँ यहाँ घटाउनु पर्छ किन 1 लाख हामीले पहिल्यै लिइसक्यौँ बढी पैसा पहिल्यै लिइसक्यौँ भनेपछि अब 30 लाखमा अघि बढी लिएको पैसा पाउँदैनौ भनेपछि अब तपाईँले कति राख्नु पर्यो 29 लाख 29 लाख 100,000 लाख 10 लाख अब न्यायसँग लेखिदिनुहोस् बिङ शेयर एलोटमेन्ट money received